She's a Mona Lisa. Everyone's lining up to see her. Hello everyone, I'm Angela Shrestha. Welcome back to my channel. So आजको भिडियोमा चाहिँ म थ्रिफ्ट फ्लिप गर्न जाँदैछु अनि थ्रिफ्ट फ्लिप भनेको के हो भनेर इफ यु आर वन्डरिङ इट इज आफूले थ्रिफ्ट गरेको लुगालाई आफ्नै वेमा आफ्नै साइजमा अर आफ्नै मर्जीमा हुन्छ नि फेरि सिलाएर फेरि डिजाइन गरेर चाहिँ न्यू स्ट्रक्चर दिने न्यू फर्म दिने सो मैले चाहिँ अबाउट 6 months अगो एउटा भिडियो बनाएको थियो थ्रिफ्ट हल भनेर एन्ड वेयर आई बाई माई थ्रिफ्ट क्लोथ्स भनेर चाहिँ त्यो भिडियोमा चाहिँ एउटा लुगा चाहिँ मलाई एकदमै ओभरसाइज थियो बट स्टिल आई बट इट टु फ्लिप इट अनि DIY गरेर त्यसलाई नयाँ बनाउनलाई सो यो भिडियोमा चाहिँ आई विल बी डुइङ द्याट सो यो भिडियोमा चाहिँ म अलिकति ब्लग टाइप क्लिपहरू पनि हाल्छु बिकज म अहिले नै एकछिनमा बाहिर जानुपर्छ मलाई आई एम गोइङ इन Thankyou आर्ट एक्जिबिसन जुन चाहिँ पाटनमा आउँदैछ एन्ड इट्स September 16 विच मिन्स आज इट्स द लास्ट डे सो त्यहाँ जाँदैछु एन्ड आई डोन्ट ह्याभ एनिथिङ टु वेयर त्यहाँ जानलाई चाहिँ म लुगालाई चाहिँ फ्लिप गर्छु अनि DIY गरेर हाल्छु भनेर सोचेको थिएँ सो या द्याट्स इट सो लेट्स गेट स्टार्टेड सो यो टप चाहिँ मलाई एकदमै लुज थियो स्लिभ्सहरू पनि वाङ्ला थियो बट आई लभड इट्स कलर सो आई डिसाइडेड टु क्रप इट सो कट गर्ने अगाडि चाहिँ मैले आफै यो लगाएर एन्ड देन मैले चकले मार्क गरेर यसलाई कट गर्दैछु स्लिभ्स पनि आफूलाई चाहेको लेन्थमा मार्क गरेर मैले कट गर्दैछु कट गरिसकेपछि चाहिँ म आफै फेरि लगाएर हेर्छु अनि वेयर आई निड चेन्जेस अनि कता स्टिच गर्दा राम्रो हुन्छ भनेर लाइक हेरेर इभ्यालुएट गर्छु स्टिचिङको लागि चाहिँ म फोल्डिङ मेथड युज गरेर यसको एन्ड्समा स्टिच गर्छु स्लिभ्स एन्ड बटमको एन्ड इफ यु डोन्ट ह्याभ स्विङ मसिन तपाईहरूले ह्यान्ड स्टिच पनि गर्न सक्नुहुन्छ अर यु क्यान युज फेब्रिक ग्लु इन्स्टेड फर्स्टमा चाहिँ आई वाज प्लानिङ टु डु ओभरल्याप डिजाइन बट आई थट यसलाई चाहिँ लुज खालको सर्ट टाइपले नै उयोले सिलायो भने राम्रो देख्छ होला भनेर एन्ड आई डिसाइडेड टु सिन्च द वेस्ट एज वेल वेस्ट र स्लिभको साइज घटाउनलाई चाहिँ तपाईँले आर्म होलबाट डायगनली जानुपर्छ जस्ट लाइक द लाइन्स आई हेभ सोन इन द भिडियो हजुरहरूले जुनै पनि सर्ट टी सर्टहरूको साइज घटाउनु पर्यो भने यो मेथड युज गर्दा एकदमै इजी हुन्छ मैले चाहिँ यो क्लिपसम्म चाहिँ नेकलाइनहरू स्टिच गरिसक्यो सो द्याट इट लुक्स V शेप अनि देन आई डिसाइडेड टु जोइन मिडल पार्ट अफ द ड्रेस अनि वेस्टलाई अझै सिन्च देखाउनलाई चाहिँ मैले साइडमा इलास्टिक पनि जोइन गरेँ एन्ड फाइनल स्टेपको लागि चाहिँ मैले यसलाई आइरन गरेँ फिनिश रिजल्ट एन्ड इट स्टिल लुक लिटल लुज तर साइडमा चाहिँ आई हेभ टु इन्क्रिज अझै धेरै इलास्टिक त्यो चाहिँ म पछि गर्छु आई वाज रनिङ लेट सो या दिस इज हाउ इट लुक्स एन्ड आई रियली लभ इट सो नाउ आई एम अबाउट टु गो आउट एन्ड दिस इज माई आउटफिट डेनिम म्याक्स डेनिम टोट ब्याग एन्ड अ डेनिम जिन्स अब चाहिँ म्युजियम गएको फ्यु क्लिप्सहरू देखाउन जाँदैछु And this is my painting. The title is Nudism is looking at nudism. And this is the 14th century Baroque period time को painting हो यो हैन अनि यो चाहिँ 21st century को पेन्टिङ अनि यो चाहिँ के भन्नु खोजेको भन्दा त्यो टाइमको न्युडिटी हैन त्यसमा एउटा यस्तो राम्रो ब्युटी छ हैन तर 21st century को न्युडिटी हैन यो न्युडिटी अहिलेको हामी यो बाहिर देख्न पाउँदैनौँ हैन तर यो दुईटाको कम्पेयर गर्दाखेरि दिस इज हाउ ब्युटिफुल खास न्युडिटी भनेको आफ्नै मतलब ब्युटिफुल एउटा एकदम राम्रो कुरा हो होइन तर अहिले त्यो आफ्नो ब्युटिफुललाई झन् पुरो बनाइरहेको छ है न्युडिजम इज लुकिङ एट न्युडिजम है यो पहिलाको सिनारीलाई अहिलेकोसँग मैले कम्पेयर गरेर यो चाहिँ पहिलाको पेन्टिङ हो त्यो पेन्टिङमा मैले मेरो कन्सेप्ट राखेको एकदम राम्रो हामीलाई कस्तो राम्रो लाग्छ यही स्टोरी भनेपछि राम्रो लाग्यो कन्सेप्ट पनि लाइक सोचेर बसिरहेको टाइपको त्यही हेरेर हामी चाहिँ यहाँ न्युड आर्ट पाटनमा आएको छु ग्यालेरीको लागि अनि we are looking सबै It's really beautiful.
कपभित्र कपमा हेर न डिटेल के फोटोग्राफीहरूको पनि सबै मिक्स रहेछ यहाँ चाहिँ स्कल्पचर फोटोग्राफी You can make a green leaf fall. I wonder if it's automatic. And you can make a big boy crawl. 'Cause you can make a green leaf fall. I wonder if it's automatic. लायो You can make a big boy crawl. You're not even my mother at all. Oh, we can, I'm a grown man, cry baby. Dream of your dreams like